आज चाहिँ हाम्रो चारवटा चल्ला आइसकेको छ अनि मैले चाहिँ ड्याङ्की ड्याङ बोक्नु थालिसकेँ। चल्ला चाहिँ यति धेरै आएछ। अनि दाजुभाइ चाहिँ लागिसक्यो मकै खन्नुलाई। म चाहिँ ड्याङ्की ड्याङ खनिरहेको तर यति साह्रो छ कि यो मकै चाहिँ। अलराइट गाइज, वेलकम टु माई मिनी ब्लग। आज चाहिँ बिहानै म चाहिँ भान्जीसँग खेल्दै बस्दै एकछिन आनन्दसँगले अनि त्यसपछि चाहिँ धान गोड्नु लागिसक्यौँ। हामी चाहिँ दुई दाजुभाइ चोटर लगाएर धान गोड्नुतर्फ लाग्यो। धान चाहिँ यति धेरै झार त खासै छैन होइन, त्यही पनि त सिट चाहिँ यति धेरै छ। त्यसपछि हामी चाहिँ सकेर घरतर्फ लाग्यौँ। घरतर्फ त के माथि पनि यहाँनिर चाहिँ एक गरामा चाहिँ अलिअलि यति धेरै झार छ कि यति छ कि झार हामी चाहिँ उखाल्दा यति हैरान भयौँ कि लास्टै झार रहेछ क्या। मैले भोइस कभर गर्दा चाहिँ यति धेरै आवाज आउँछ कि यति धेरै आउँछ कि भ्यागुदाहरू लास्टै कराउँछ क्या। त्यही भएर यति गाह्रो हुन्छ कि मलाई भोइस कभर गर्नु। र भन्दै गर्दाखेरि हाम्रो चाहिँ चारो पनि आइसकेको थियो अनि मैले चाहिँ बोकेँ। आज चल्ला पनि झरेको थियो नि त, अनि चल्ला चाहिँ हाम्रो 300 जति झरेको थियो, 380 90वटा जति। एकछिन काम गर्दा त यति धेरै गर्मी कि। अनि त्यसपछि हामी चाहिँ लागिसक्यौँ दाजुभाइ मकै खन्नुतर्फतिर। मकै त खन्नु त आइयो तर यति धेरै साह्रो छ कि मैले चाहिँ खनेको गर्छु, त्यो पनि यति साह्रो छ कि यो मकै। अनि दाइको पालो खन्ने पालो होइन, ड्याङ ड्याङ पारेर दाइ र मेरो साथी चाहिँ एकछिन खनिदिरहेको एकदम बबाल। अनि यता हामी चाहिँ एकछिन साथीसँग गफसफ गऱ्यौँ। गफ त के गर्नु, यस्तै जिस्किने बस्ने आइहाल्यो, त्यस्तै त होइन गाई। त्यसपछि साथीको चाहिँ यहाँ गाडहरू आइपुग्यो। गाड चाहिँ यति धेरै बोकेर हिँड्दो रहेछ। अनि म चाहिँ घरतिर चल्दैपछि चाहिँ मैले टुपियाँ बनाएर खाइदिएँ मस्त बनाएर चाहिँ होइन। म चाहिँ फेरि टुपियाँ लभर चाहिँ एकदम बबाल हो। अनि म चाहिँ फेरि चल्दिसकेँ खाजासाजा बोकेर तलतिर। थ्याङ्क यू फर वाचिङ माई मिनी ब्लग।